भिडियो सुरुआउनुभन्दा पहिला मैले तपाईँहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हेलो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आइरन ल्यान्डको एउटा नयाँ र फ्रेस भिडियोमा। र आज एउटा राम्रो न राम्रो एउटा इन्ट्रो कसरी बनाउने र आजको यो भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला तपाईँले आफ्नो काइन्ड मोटर ओपन गर्नुहोला। तपाईँले एउटा रेडियो सिलेक्ट गर्नुहोला। रेडियो सिलेक्ट गरिसकेपछि तपाईँ ब्याकग्राउन्डमा गएर एउटा ब्ल्याक ब्याकग्राउन्ड चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि त्यहाँदेखि तपाईँको आफ्नो युट्युब च्यानलको नाम लेख्नुहोला। यहाँ चाहिँ मैले लेख्दैछु आइरन मिलन, जो कि हाम्रो एउटा युट्युब च्यानलको नाम हो। यहाँ चाहिँ मिस्टेक भइसकेको नाम लेख्न, र मैले अब फेरि लेख्न गइरहेको छु। तपाईँले आफ्नो युट्युब च्यानलको नाम लेखिसकेपछि यहाँ गएर आफ्नो यो कलरलाई चाहिँ चेन्ज गर्नुहोला, ग्रिन कलर चुज गर्नुहोला। र हामीले चाहिँ अब यसमा चाहिँ हल्का केही आफ्नो नाम चाहिँ अर्कै तरिकामा राम्रो स्टाइलमा राख्न गइरहेको छौँ। त्यही भएर यो नोटो सेरिफ इटालिकमा तपाईँले गर्नुहोला, यो चाहिँ सबभन्दा राम्रो हुन्छ। र अब हामीले यसलाई चाहिँ चुज गर्छौँ। यसलाई चुज गरिसकेपछि हामीलाई चाहिँ यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्छ। र एक्सपोर्ट गरिसकेपछि चाहिँ तपाईँले हामीले अब भन्नेवाला छौँ, तपाईँहरूको भिडियो चाहिँ एक्सपोर्ट भइसक्यो होला। फेरि ब्याकग्राउन्ड जानुहोला, त्यसपछि लेयरमा जानुहोस्, त्यसपछि ह्यान्ड राइटिङमा जानुहोस्। त्यहाँ चाहिँ एउटा कलरलाई चाहिँ यस्तै तरिकाले बनाइदिनुहोस्, यस्तै फिल गरिदिनुहोस्, पुरैमा होइन यतिकन मात्रै। र त्यसमा च्यापेपछि यसलाई चाहिँ एउटा एनिमेसन दिनुपर्छ, त्यो चाहिँ हेयर ड्र बाई स्ट्रोक एनिमेसन दिनुहोस्। र यो एनिमेसन दिइसकेपछि तपाईँहरूले चाहिँ हल्का यसलाई सानो गराइदिनुहोस्, फिट गर्नुहोस् तपाईँको मर्जी अनुसारले। त्यसै अझै एउटा गराउनु पर्छ, यसमा अझै अरू कलरहरू चुज गर्दै जानुहोला, तपाईँहरूलाई मनपर्ने कलरहरू चुज गर्दै जानुहोला। अब मैले यसको स्पिड बढाउन गइरहेको हो, मैले यसमा जति स्पिड बढाए भए पनि तपाईँले चाहिँ अनि मैले गराएको जस्तै गरेर चाहिँ त्यही स्टेप फलो गर्नुहोला। र अब यस्तै गर्दै हामीले धेरै लेयरहरू बनाउन सक्छौँ, तपाईँले जति मन लाग्छ त्यति गराउनुहोस्। र यस्तै स्टेप गर्दै जानुहोला। तपाईँहरूले जति स्टेप बनाइसकेपछि अझै एउटा काम गर्नुपर्छ, तपाईँहरूले यस्तै गरेर एक घन्टाहरू गराइदिनु होला। पहिला चाहिँ हाम्रो चाहिँ यस्तरी यहाँ ब्लु आउँछ, त्यसपछि ब्लु आएपछि यहाँ चाहिँ ग्रिनबाट गराउँदै यहाँ आउन सक्नुहुन्छ होला। ब्लु आएपछि फेरि येल्लो आउँछ, येल्लो आएपछि हाम्रो येल्लो आएपछि अझै तपाईँहरूले अझै एउटा कलर थप्नु होला। यहाँ चाहिँ हामीले थप्दैछौँ एउटा व्हाइट कलर। यो व्हाइट कलर थपिसकेपछि यसलाई चाहिँ हामीले फेरि त्यही ड्र भयो भने स्टेप गरिदिन्छौँ। हो यो स्टेप भइसकेपछि तपाईँहरूले फेरि यसलाई ब्लिङ टु फ्रन्ट गरिदिनुपर्छ, यो ब्लिङ जस्तैमा। त्यसपछि ब्लिङ टु फ्रन्ट गरेपछि अर्कालाई नि ब्लिङ टु फ्रन्ट गरिदिनु होला। त्यसपछि अब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अब यतिकन काम मात्रै बाँकी छ। अनि हामीले ग्रिन स्क्रिन ऊ बनाएको थियो नि, एक्सपोर्ट गरेको हो, त्यसलाई चाहिँ यता ल्याएर हामीले चाहिँ यहाँ एउटा क्रोमा की युज गरेर बनाउनु पर्छ। र अब हामीले क्रोमा युज गर्छौँ, क्रोमा कीलाई एनेबल गरिदिएपछि हेर्न सक्नुहुन्छ कस्तो भइसकेको छ हाम्रो इन्ट्रो। र हाम्रो यो भिडियोहरूलाई तपाईँ मन पऱ्यो भने लाइक गरिदिनु होला, र आइरन ब्रान्ड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ह्याप्पी दसैँ।